होइन कहाँ गयो कि तेरो बाउ? बुढो ए बुढो कहाँ हो कि छिटो आउन, यहाँ छोरी अघिदेखि कुरिरहेको छ। एकछिनमा आउँछु, कति हातेको? त्यस्तै नै भन्दै बस है तिमी। आफन्तहरू टिका लाउँदै आउने बेला भइसक्यो, काम छैन। आमा 2 वर्षपछि बल्ल टिका लाउन पाएको कस्तो रमाइलो लाग्छ मलाई त, नत्र जहिले जुठो पर्थ्यो। होइन तिमी लाली पाउडर नै घस्न गथ्यौ क्या भित्र? टोपी हुन्न गएको अन्त बोल्न पाउँदैन, पत्र पत्र जे पनि नबोल। भयो भयो अब धेरै झगडा नगर्नु, आफन्तले सुन्यो भने नि के भन्छ, दसैँको बेला पनि झगडा गर्नुहुन्छ। छिटो टिका लगाइदिनु। सधैँ राम्रो होस्, मलाई राम्रो घर बिहा गरेर दिनु पाऊँ। अब छोरी मान्छेलाई दक्षिणा त राम्रो दिनुपर्ने। खै बार दिनु मन भएको छ ल आमा। कसको फोन आयो फेरि? ए प्रनिसाको आमा, म एकैछिन गएर आउँछु है। ल पाहुनाहरू आउँछ कि म आइहाल्छु। अरे के भन्नु सर, दक्षिणा अलि थोरै वस्तु छ, जाँदै भित्र दराजमा लिएर आइज। अब पाहुनाहरूलाई त दक्षिणा राम्रै दिनु पर्यो, जग्गा लिएर आइज। पैसा है पैसा। अनि सुन त, खाम पनि लिएर आइज, खाममा दिएको राम्रो हुन्छ। ल ल ओइनी सावै। ए गौथले आन्टी कहिले आउनुभयो त पोखराबाट? म हिजो बेलुका मात्र आएको। ओहो खै मैले 1 हप्ता मात्र नदेखेको त पुरै हात्ती यत्रो भइसक्यो त। अहिले कम खानी गरे केटी। आखिर एक दिन मरेरै जाने हो, त्यही भएर खाएरै मर्ने हो। अरूले जे सुके भनोस्, मलाई केही मतलब छैन। ल ल आन्टी मलाई अहिले ढिलो भएछ, म गएँ। होइन होइन एकैछिन पाउन, एउटा कुरा भन्न छ कि तँलाई। ए भन्नु न। सुन्न, मैले 20,000 खर्च गरेको यो मेकअप र सुन्दरताको लागि मात्र है। अब मैले यो कपाललाई स्टाइलिस बनाइन कि, ब्रान्डेड मेकअप युज गरिन कि, अनुहारमा काक्रो टाँसिन कि के गरिन भन्न। अनि सुन्न, यो गाउँभरिमा के यो अनुहार र यो फिगरमा केयर गर्नु त मै मात्र होला है। ए आन्टी मैले तपाईँको कुरा सबै बुझेँ। ल ल मलाई अलि ढिलो भएछ। पुरै भ्याइए होइन कि। अनि कहाँ जानला कि यति हतार? केटा भेट्न त जानला, हेर्नुहोस् नि त। होइन केटी भेट्न जानला गए आन्टी। अरे यसले पनि आफूभन्दा ठुलो मान्छेसँग यस्तो मुखमुखी लाउनु थाल्छ। अब टिका लाउनु चाहिँ कसको घर जाने होला? यता जानुपर्छ क्या। घर एउटा भगी छोरी पनि झुल्नेमा फुर्सद छैन त्यसलाई, जति सबै आफै गर्नुपर्छ। ए काका ल आइपुगेँ है म त। ए गौथली सन्चै छेस्? हजुर म सन्चै। अनि त पोखरा छ सन्नी सुन्थे, कहिले आइस? म हिजो मात्र आएको काका। अनि प्रनिसा है त नि? प्रनिसाको घर बास हुने भए त भइहाल्थ्यो नि, गयो होला नि माथि पिङ खेल्न, अरू कहाँ हुन्थ्यो। ल ल बस्दै गस, टिका लाउन आइगयो होला, बस्दै गर, म यति सफा। ल ल काका। अनि घर सबै आरामै होला नि के अरे? हजुर हजुर। ल प्रनु भन्न, तँलाई एउटा कुरा सोध्नु थियो। अच्छा सोध्न। हेर्न, हरेक किताबमा राजा रानी बिचको मात्र प्रेम कहानी हुन्छ, तर रानी रानी बिचको प्रेम कहानी किन हुँदैन? किनभने भगवान्ले हामी दुवैजनालाई यही प्रेम कहानी लेख्नको लागि नै यहाँ पठाउनु भएको हो कि। अब नत्र हेर्न, यत्रो वर्ष भइसक्यो हामी दुवैजना सँगै छौँ नि त। बरु तेरो के छ विचार, नयाँ प्रेम कहानी लेख्ने हो त इतिहासमा? कुरा बनाउन त खुब जाने है। ला साँच्ची त के भयो? म त तँसँग रिसा छु। लो अचानक अब मैले के गरेँ फेरि? यता हेर्दा निसु, म हेर्न त के तँसँग यहाँ बस्दा पनि बस्दिनँ। होइन ओइ निसु, मैले के गरेँ फेरि? ओइ निसु सुन त। ल पैसा यहाँ राखिदिएँ मैले। ए साँच्चै मैले त तँलाई टिका लाउन बिर्सेछु त। तिमीलाई त कहिले पो याद हुन्छ र? भयो धेरै नगर। अब अहिलेसँग घर धनिएस् के अरे, सधैँ यसरी माया गरेँ। अब तँलाई अरू के भन्ने? तँलाई पैसा दिनु पर्दैन होला के अरे, 100 पैसा तैसँग छ। लाउ नानी। ल राम्रोसँग घर गरेर खाएँ। सानामा त अरू बेला आइरहन्थ्यो के अरे, अब टाढा भएपछि त कहिले कहिले मात्रै आउँछ। ल नानी। ल गौँथली अब त पनि एकछिन बस है, अब खाना खाएर नि जालिस्। होइन होइन म आफ्नै घर गएर खान्छु काकी। बस न बस, के हाम्रो घरमा खानुहुन्न?
झन् च्याङ्राको मासु बनाएको छ। ए त्यस्तो बस बस भन्नुहुन्छ नि, म खाना यहीँ खाएर जान्छु नि काकी। ल ल तिम्रो गफार चाहिँ गरेँ के अरे, म त्यहाँ बिरे घर गएर आउँछु। अनि भन् गौँथली, तेरो बुढाको फोन त आइरहेको छ होला नि? हजुर हजुर आइरहेको छ। बरु हजुरलाई एउटा कुरा भन्नु थियो काकी। के कुरा हो भन् न। त्यो निशालाई त्यति हावा भएर हिँड्न नदिनु है। अघि मैले बाटोमा भेटेको यस्तो चर्को चर्को हाँस्दै हिँडिरहेकी थिएँ। अझै मैले बोलाउँदा त आँखा तरेर बोल्दा पनि नबोलिकन हिँडेकी। खै किन त्यस्तो हतार गरिदियो कुनै? केटा भेट्न जान लाए जस्तो गरी थिएँ। अर्काको घर जाने जात सम्हाल्नुहोस् है, बेलैमा फेरि गाह्रो पर्ला। अब के गर्नु गौँथली, आजकलको केटाकेटीहरू अलिकति चर्कोसोर बोल्ने बित्तिकै हामीलाई नि उल्टे खाउला झै हेर्छ। बरु अब एउटा राम्रो केटा पाए त त्यसको बिहे गरिदिनु हुन्थ्यो। किन चिन्ता गर्नुहुन्छ काकी? हजुर मलाई भन्नु न, म त्यसको लागि 101 केटा खोजेर ल्याइदिन्छु नि भन्ने हो भने। ल त गौँथली, एउटा राम्रो केटा खोजिदिनु पर्यो, अनि लगन जुराइहाल्नु पर्यो। ठिक छ ठिक छ। ल ल हिँड्छन् भित्र। अब निसु ओए रुक्न ओए निसु, तँलाई मेरो कसम निसु रुक। हेरे कसम खुवाउने काम चाहिँ नगर। होइन के भयो भन्न, मैले आखिर के गल्ती गरेँ त मसरी सास के? मैले तँलाई हिजो बेलुका फोनमा के भनेको थिएँ, दसैँमा हाम्रो घर टिका लाउन आउनु भनेर भनेको थिएँ कि थिएन? तर त आएनस्। अब यार निसु, तँलाई थाहा त म तेरो बाबा मम्मीसँग कस्तो डराउँछु भनेर। अब फेस टु फेस बोल्नै सक्दिनँ त म कसरी आउनु भने? के मेरो बाआमा भूत हो र डराउनलाई? त अहिले त यस्तो डराछस् भने भोलिपछि हाम्रो सम्बन्धको बारेमा तैँले कसरी भन्छस्? अब हेर पछि कुरा पछि नै गरौँला के। त पछि भन्दै बस है, मेरो बिहे हुन्छ अनि डरपुक। अझै मोरे हेर्ने तेरो रिस भने। रनु, अब हामीले हाम्रो सम्बन्धको बारेमा हाम्रो दुवैको घर परिवारलाई भन्नुपर्छ। म त बिना बाँच्न सक्दिनँ। हेर बरु समाजसँग लड्नु परे पनि बरु दुवैजना लडौँला, तर मलाई कसैले पनि छुटाउन सक्दैन। ए निसु, म तेरो कुरा बुझ्छु, तर राइट टाइम आउनु त दे। राइट टाइम आएपछि हामी दुवैजनाको परिवारलाई भन्नुपर्छ कि। अनि तेरो राइट टाइम चाहिँ कहिले आउँछ त नि? छिट्टी आउँछ लाटी, प्रतीक्षाको फल मिठो हुन्छ। बरु आइज हिँड, सरप्राइज छ तेरो लागि। कता? हिँड्न पहिला आइज। सरप्राइज? प्रनिसे, ओ प्रनिसे, रुक त रुक। होइन के हो त म देशी झैले नि तर्किँदै भाग्छस् त। अनि हाम्रो घर पनि आउन छोडिस् आजकल त। के तेरो निसाको झगडा परिरहेछ? त्यस्तो होइन काकी, पर ल्याउनु लैदिन्छु कहाँसम्म। पर्दैन त्यहीँ त हो। गाह्रो नभने। अनि अब झैले नि म देशी त भागेको जस्तो लाग्छ, त्यो भएर सोधिहालेको। त्यस्तो केही नै होइन काकी, अब म तपाईँले देखेर किन भाग्थ्यो र त्यही नि। ल काकी म गएको है। ल ल काकी यसको चालामाला ठिक छैन। मैले भनेको मान्नुहुन्छ भने नि यसलाई हाम्रो निशाको सङ्गत गर्न नदिनु कि। अनुहार मात्र यतिको बानी बिहोर त ओहो। खै गौँथली त पनि के भन्छस् के ल म त अहिले गएको है, केही बुझ्नै सक्दिनँ तेरो कुरा। अब बुढेसकाल लागिसक्यो बुढीमा, के बुझ्थ्यौ त नि? बुद्धि सुद्धि सबै बोधो भइसक्यो होला। बरु आज कसको मासु पकाएको होला? बास्न त त्यताबाट आएको। के देख्नु पर्यो नि? अरे शिव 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 शिव, के भएको आजकलको समाज भनेको? कलियुग लाग्यो भन्थे, यही रहेछ क्या हो? अहिले के भयो? किन हो यति बिहान बड बनाउँदै बसेको? यो पत्रिका हेर त, यो समाचार पढ्दा के भनेछ? केटा भएर बिहा गरेछन्। छ्या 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 छ्या, के भएको यो समाज भनेको? अब केटी नपाएर बिहा गरेर भनौँ भने हाम्रो समाजमा केटीकै सङ्ख्या धेरै छ। अब के रोग लाग्यो यस्तो भनेको? रोग सोग केही पनि लागेको होइन बा। अनि तिनीहरूले के नै गलत गरेछ र? किन नगर्नु गलत? केटा पनि कोही बिहे गर्छन् त? छ्या, आफ्नो आमा बाउको इज्जत त फालिहाले तिनीहरूले। अब बाउआमाको हालत नि कस्तो छ होला, समाजमा कसरी मुख देखायो होला। हेर्नु अब केटा र केटी माया गर्नु कुनै पनि गलत होइन। माया भनेको त माया होइन र आमा। अनि त्यस्तो भावना भएको मान्छेहरूलाई समलिङ्गी समूहमा गनिन्छ, बुझ्नुभयो? वाह धेरै नसिक्या। हामीभन्दा धेरै पढी छन् जान्दिनँ भाइ, के गलत के छ भनेर हामीलाई राम्रोसँग थाहा छ। आम बाउले सिकाउने भयो कि? हे छोरी, अब तेरो उमेर पनि भइसक्यो,
उहाँ गौथली आन्टीले तेरो लागि एउटा राम्रो केटा खोजिदिन्छु भनेछ। बिहे गर्ने है अब। बिहे गर्दिन है आमा, म त त्यही आन्टीलाई गर्नु भन्नु झौलाउनु। ल बोलेको हेर न। अनि तिमी चाहिँ के हेरेर बसेको? सम्झाउन सक्दैनौ? अब तैँले सम्झाउन सके हैनस्, मैले सम्झाएर हुन्छ? म त गएँ। हेर प्रनु, अब हामीले हाम्रो रिलेसनको बारेमा हामीले हाम्रो घर परिवारलाई छिटो नै भन्नुपर्छ। अस्ति भर्खर बुवाले मेरो बिहेको कुरा गर्दै हुनुहुन्थ्यो। अब चाहिँ त राइट टाइम भन्दै नहोस् है। तैँले एकदम ठिक भनिस् निसु। हाम्रो सम्बन्धको बारेमा त पनि तेरो घरमा भन्दै गर, म पनि मेरो घरमा भन्ने कोसिस गर्छु। तर हेर, मलाई एकदम डर लागिरहेछ। हाम्रो सत्यता थाहा पाएपछि के नतिजा आउँछ भनेर मलाई केही पनि थाहा छैन। हेर प्रनु, साँचो माया गर्नेहरूलाई कसैले पनि छुटाउन सक्दैन। मैले तँलाई माया गर्छु, तैँले मलाई माया गर्छस्। लड्नु पऱ्यो बरु सँगै लडौला, मर्नु पऱ्यो पनि सँगै मरौला। बरु छुट्टिने कोसिसै नगर है, बुझिस् नि? यहाँ पनि यता पनि। हेर प्रनु, त नडरा। त गएर आफ्नो बुवालाई हाम्रो रिलेसनको बारेमा सबै कुरा भनिदे। हेर, मलाई अरू केही कुरामा डर लागेको छैन। मलाई बस यतिमा डर लाग्छ कि तँसँग छुट्टिन नपरोस्। हेर प्रनु, भगवानप्रति विश्वास गर, उहाँले सबै कुरा ठिक गरिदिनुहुन्छ। म पनि अब अहिले नै गएर मेरो बाआमालाई हाम्रो बारेमा सबै कुरा भनिदिन्छु। त पनि घर जा। यो हुन सक्दैन, यो मेरो छोरी होइन। तैँले यो कसको बिहे देखेछ मलाई? हजुरकै छोरी हो, चिन्नु भएन? अझै राम्रोसँग हेर्नु। मैले के भन्थेँ हजुरलाई? त्यो प्रनी सारा निसा बाटो बाटोमा चुप्पा खाँदै हिँड्थ्यो भनेर। हजुर साथी हो, केही हुँदैन यति गर्दै भन्नुहुन्थ्यो। हेर्नु अहिले के निस्कियो। कहाँ गई तेरो छोरी? तेरो छोरी खुर्के बोला। यो सब देख्नुभन्दा पहिला म किन मरिन? यो सब तैँले गर्दा भएको। ए, मैले गर्दा? यो सब तिमीले गर्दा हो। मैले तिमीलाई कति भने यस्तो छोरीलाई गराऊ, गाली गर, फेरि पुल पुलिन्छ, टाउकोमा टेक्छ भनेर। तर तिमीले होइन, एक्लै छोरी हो, किन गाली गर्ने भन्ने? अब बेलैमा छोरीलाई तराउन नसकेपछि यस्तै हुन्छ कि। अब मैले पहिल्यै भन्थेँ त्यसलाई त्यस्तो हावा हुन नदिनु भनेर। अहिले हेर्नु त के भयो। ए, त्यही भएर पो रहेछ त्यो प्रनी चाहिँ मसँग तर्की तर्की हिँडेको। तिनीहरू कहाँ गएछ? तिनीहरूको मैले खुट्टा भाँचिदिन्छु आज। आमा, के भयो तपाईँहरूलाई? छ्या, लाज लाग्दैन तँलाई यस्तो घिनलाग्दो काम गर्नलाई? के भयो र आमा? अझ के भयो भन्दैस्? यो सब के हो? के साँचो हो? हेर्यो भन, किन बोल्दैनस्? भन्दिनु। यो सब साँचो हो आमा। हामी प्रेम सम्बन्धमा छौँ। छ्या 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 छ्या, हामीले तँलाई यही देख्नलाई यत्रो बनाएको हो? हामीले दिएको संस्कार तँलाई यही हो? आमा, म यही कुरा भन्छु भनेर म तपाईँहरू भएको ठाउँमा आएको। छ्या, यस्तो कुरा भन्नलाई हामी निर आउने रे। अनि तैँले यो दुनियाँमा अरू कोही केटा पाउँदैनस् केटीसँग माया गर्न पुगेको? अब यो कुरा हामीले मात्रै थाहा पाउँछौँ,
समाजले थाहा पायो भने के हुन्छ? तपाईँहरू जेसुकै भन्नुहोस्, म प्रनिसालाई एकदमै धेरै माया गर्छु। म उभिएर बाँच्न पनि सक्दिनँ। के रे? अझै बाँच्न पनि सक्दिनँ रे? पक, तँलाई त अब केटा खोजेर बिहे नगर्दै भएन। यसले म त कति गाली गर्छस्? तँ धनी छोरीले गाली गर्नुपर्छ। यसलाई के गर्नुपर्छ अब मलाई थाहा। पहिला तिमी यसलाई गरेर भित्र थुन्देऊ। यसलाई कहाँ हिँड्न दिँदैन? बा, छोड। धने धने छिटो गरेपछि तेरो छोरीले बोला, छिटो बोला। हजुर के भयो? के गरी छोरीले? के गरी होइन, तेरो छोरीले बोला। म सँगै रात देखाउने छु। तेरो छोरीले के चट्टी गरेर के रमिते देखाएको छ गाउँतिर भनेर। होइन के भयो? के भयो? थुक्का, कमसेकम तैँले आफ्नो घर परिवारको बारेमा त यहाँ ख्याल राख्नु पर्थ्यो। यत्रो घटिया काम गर्नुभन्दा पहिला। अनि के भयो? के गरी खास मेरो छोरीले? के गरी होइन, यहाँ हेर गाउँतिर भिडियो पठाएकी छ। हेर देखाएर भन्दा पनि लाज लाग्दो छ। छोरी बाबा छोरी पहिला यो भन, यो कुरो साँचो कि झुटो? बाबा यो कुरा साँचो हो। मैले निसालाई एकदम माया गर्छु। अनि समलिङ्गी महिला। तँलाई लाज लाग्दैन? अझ कति शानका साथ समलिङ्ग महिला भन्न त आँट कसरी आयो? यो समलिङ्गी केही होइन। त हुने नहुने नबोल बुझिस्? हेर धने, तेरो छोरीलाई सम्झा, न त राम्रो हुने छैन। भने सुन, यदि तेरो छोरीलाई मेरो घरको वरिपरि दियो भने जिउँदै काटिदिन्छु। यस समाजमा नाक काटेर बस्नुभन्दा बरु जेल गएर बस्नेछु, बुझिराख। बाबा यसमा मेरो केही गल्ती छैन बाबा। मेरो जन्म नै यस्तै भएको हो। म बच्चैबाट यस्तै थिएँ। म केटालाई होइन केटीप्रति आकर्षित हुन्छु बाबा। जुन मैले हजुरलाई कहिल्यै भन्न सकिनँ, किनकि मलाई थाहा थियो यही हुन्छ भनेर। म निजुलाई एकदम माया गर्छु बाबा। चुप, एकदम चुप। तैँले आज मलाई जिउँदै मारिस् छोरी। तैँले आज मलाई जिउँदै मारिस्। बाबा यो के भन्दै हुनुहुन्छ? मेरो संसारमा हजुर बाहेक को नै छ र? बाबा यदि तँलाई म प्रति अलिकति भए पनि माया र सम्मान छ भने तैँले आजबाट निशालाई भेट्ने छैनस्। बाबा यो के भन्दै हुनुहुन्छ? म निजुलाई एकदम माया गर्छु बाबा। यदि तैँले भेटिस् भने तैँले मेरो मरेको लास देख्नेछस्। बाबा म निजुलाई माया गर्छु बाबा। लौ न गौँथली, कसरी हुन्छ? जसै यो काम गरिदिन पर्यो। अब एउटा राम्रो केटा पाएँ त त्यसको पनि बिहे गरिदिइहाल्थेँ मैले। ढुक्क बस्नु न काकी, मेरो एकजना भाइ छ के माइती हो, भर्खरै विदेशबाट आएको। यति सज्जन छ मान्छे नि। अनि परिवारले पनि बिहे गरिदिन खोजे हन्। कुरा चलाइदिउँ त? अब केटा राम्रो छ भने त किन ढिला गरिराख्नु? बरु अहिले फोन गरिदिइहाल त। नातिन्न काकी, यस्तो कुरा पनि भन्दा भन्दै हुन्छ त नि। त्यही नि मैले भनेपछि त भइहाल्छ। हजुर पनि यता बिहेको तयारी गर्दै गर्नु, म उता पनि तयारी गर्नु भनिदिन्छु। ल भन्दै अब हामी पनि तयार छौँ। बरु सुन्न गौँथली, तैँले फेरि अर्को काम गरिदिन पर्यो भाइ। के? अब के भन्नु, अब मेरो छोरी निशा फेरि निस्क्यो भने पक्कै पनि त्यही धनेको छोरीसँग भेट्न जान्छे। त्यही भएर अब त्यो जहाँ जान्छे त पनि त्यही गइदिन पर्यो। अब त त्योसँग भइदियो भने त त्यसले केही पनि गर्न पाउँदैन। ल काकी, यति कुरामा चाहिँ नि ढुक्क बस्नु। म मेरो जान जाला निशाको साथ चाहिँ नि म छोड्दिनँ, त्यसको बिहे नभइन्जेलसम्म। तँलाई धेरै धेरै धन्यवाद गौँथली। भइहाल्छ नि। त्यो घाम लाग्छ, कोदो पाकिसकेको छ, कसैले काम गर्ने होइन। ओए कहाँ जानु लाग्यो? त्यही धनेको छोरी भेट्न जानु लागोस्? होइन बा, कलेज जान लाग्यो। इक्जाम पनि आइसक्यो अनि बुकहरू। झुट नबोल, मलाई उल्लु बनाउन नखोज। खुर्के भित्र जा, उतै गएर बस। छोडिदेऊ, जान देऊ। त्यो पनि यो एक्लै होइन, योसँग गौँथली पनि जाँदैछ। अबदेखि गौँथली तैसँग सुत्छ र तैसँग हिँड्छ, बुझिस्? अनि ला, मैले तेरो झोलामा सबै किताबहरू हालिदिएको छु। जाँदा जाँदा त्यहीँ छोडेर आइज, बुझिस्? अब तेरो बिहे फिक्स भइसक्यो। के काम छ र अब यो किताबको? बिहे? बिहे, तेरो बिहे अब फिक्स भइसक्यो, बुझिस्? अनि त्यो केटा भोलि नै काठमाडौँबाट आउँदैछ।
हेर्नुहोस् तपाईँहरूले मलाई यस्तो जबरजस्ती गर्न पाउनुहुन्न म कुनै पनि हालतमा बिहे गर्दिनँ हेरौँला कसरी गर्दैनस् बिहे कौन्थुले यसको लागि केटा खोइसक्यो हेर्नु त भित्र जा अनि भन्छु यस्तो घाममा होइन घर त माथि रोडको बाटो गए भए नि हुन्थ्यो नि किन यस्तो जङ्गलको बाटो ल्याएको होला डरले लाउँदैन कि के हो तँलाई त भागेको हराइरहेछ त भाग यो सब के भयो I'm sorry मेरो कारणले गर्दा मेरो बाबाले तँलाई हेर त सरी नभन् तपाईँले भने कि हैनस् हामी लड्न परे पनि यो दुनियाँसँग दुईजना मिलेर लड्यो भनेर अनि के को सरी प्रणि मलाई यहाँबाट धेरै टाढा लिएर छ हाम्रो मायालाई कसैले पनि स्वीकार्दैन न त यो समाजले नै स्वीकार्छ न त हाम्रो परिवारले नै म तपाईँ बाँच्न सक्दिनँ तर पनि थाहा छ त प्लिज मलाई यहाँबाट भगाएर लिएर छ म तपाईँ एक पल पनि बाँच्न सक्दिनँ बरु यसो गर यहीँबाट छ आइज आइज न प्रनिसा निसु हामी हाम्रो मायाको लागि यति स्वार्थी बन्न हुँदैन हामी हाम्रो जन्मदिन बाबाआमालाई यसरी छट्टै छोडेर जान ठिक हुँदैन मलाई त पहिले नै थाहा थियो यो सबै हुन्छ भनेर त्यही भएर त म यति डराउँथेँ नि हाम्रो सत्य त सबैले बताउनु त्यसो भए म अब के बिहे गरौँ हे निसा हाम्रो माया यो समाजले स्वीकार्दैन मैले मेरो बाबालाई एक्लै छोडेर जान पनि सक्दिनँ किनकि तँलाई थाहा छ मेरो बाबा एक्लै हुनुहुन्छ भनेर मेरो बाबाको म बाहेक यो संसारमा कोही पनि छैन निसु मैले यसरी छोडेर जान मिल्दैन बरु अबदेखि हामी सँगै बस्न हुँदैन निसु हामी अबदेखि छुट्यौँ त मलाई बिर्सिदे तैँले त मलाई सजिलैसँग बिर्सिन सक्छस् होला तर म तँलाई जिन्दगीभरि बिर्सिन सक्दिनँ अब म लास्ट एकचोटि भन्दैछु कि तैँले मलाई भगाएर लिएर जान सक्छस् भन्न निसु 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 सुन्न निसु मैले बाबालाई छोड्न सक्दिनँ निसु मेरो बाबा एक्लै हुनुहुन्छ निसु म तँलाई धेरै माया गर्छु निसु हेर्दा जति राम्रो रहेछ यो गाउँ यहाँका मान्छे तँभन्दा पनि राम्रो रहेछन् र स्पेसल्ली तिमी थ्याङ्क यू थ्याङ्क यू भन्नु पर्दैन आफ्नो हुनेवाला बुढालाई पनि कसैले थ्याङ्क यू भन्छ त तिमीलाई एउटा कुरा सोधौँ सोध्नु न तिमी यो बिहाबाट खुसी त छौ नि खुसी नै छु हेर आज हाम्रो पहिलो भेट र हामीले एकअर्कालाई राम्रोसँग चिनेका पनि छैनौँ तिमी खुसी त छौ नि हाम्रो सम्बन्धबाट खुसी नै छु तपाईँले गलत सोचिराख्नु भएको छ ठिकै छ त्यसो भए हेर बिहा भनेको एउटा पवित्र सम्बन्ध हो जुन साथ सहयोगबाट चल्छ तिमी कसैको प्रेसरमा आएर यो लिएको होइन नि डिसिजन है तिमी खुसी त छौ नि है त्यसो भए मेरो साथ दिन्छौ त जीवनभर भयो छोडिदिउँ अब यस्तो कुरा मलाई यो गाउँ घुमाउनु यो गाउँ पनि घुमेपछि फ्रेस भइन्छ कि हुन्छ
छोरी हेर, अब पहिला जे भयो भयो बिर्सिदे। अब आफ्नो अतीतलाई बिर्सेर त अगाडि बढ्नै पर्छ। अब ज्वाइँ साहबलाई नै हेर, कति राम्रो, कति बुझ्ने हुनुहुन्छ। तँलाई जिन्दगीभर खुसी राख्न सक्नुहुन्छ। अब यो फोटो पनि च्यातिदे। नाइ आमा, प्रनिसाको र मेरो यो अन्तिम निशानी हो। उसको र मेरो माया सफल नभए पनि म उसको यही फोटो हेरेर जिन्दगी बिताउन सक्छु। तँ यो के भन्दैछस्? तेरो दिमाग त छ भनेको। तेरो बिहे हुँदैछ, तिनी एउटा केटासँग बुझिस्? पछि गएर ज्वाइँ साहबले त समलिङ्गी स्त्री हो भनेर थाहा पायो भने के हुन्छ? हामीले के भन्ने ज्वाइँ साहबलाई? बिर्सिदे अब। सम्झिज्यू र सम्झिनेज्यू नै आइसक्नु भयो। अब नडेको न बाहिर निस्की। छोरी, कति दिन आफूलाई यस्तो अवस्था राख्छस् भन् त? तँ जा छोरी, तँ जा। जहाँ मतलब कता जाने? जहाँ त अहिले हुनुपर्ने हो। मलाई माफ गर्दै छोरी, मैले तेरो प्रेमलाई बुझ्न सकिनँ। तेरो खुसी केमा छ मैले चाहेर पनि चिन्न सकिनँ, केवल यो समाजको डरले। हेर छोरी, यदि आज निशाको बिहे अर्कैसँग भयो भने मैले आफूलाई कहिल्यै माफ गर्न सक्दिनँ छोरी। तेरो खुसीको हत्यारा म हुनेछु। म तँलाई यस्तो हावाल त कहिले दिन सक्दिनँ। तेरो खुसी नै मेरो खुसी हो। म खुसी भएको दिन चाहन्छस् नि है? छोरी, त यो गाउँ छोडेर धेरै टाढा जा। तर बाबा अनि हजुर? मेरो पिर नगर, म आफूलाई सम्हाल्छु। बेला बेला तँलाई फोन गरौँला। अनि यहाँ समय मिल्यो भने सबै कुरा ठिक भएपछि म तँलाई बोलाउँछु छोरी। छोरी, तँ जा छोरी, जा, ढिलो हुन्छ। भन्नु किन बोलाउनु भयो? तिम्रो फोन। ए कस्तो बिर्सेको मैले पनि। यसको त यादै नभइरहेको। अनि प्रनिसाको याद? यो तपाईँ के भन्दै हुनुहुन्छ? हेर, मलाई सबै कुरा थाहा भइसक्यो तिम्रो र प्रनिसाको बिचमा के चलिरहेको छ भन्ने कुरा। मैले पहिलाको कुरा सबै बिर्सिदिएँ। अब म तपाईँसँग जिन्दगी सुरु गर्न चाहन्छु। झुट, तिमीले अझै पनि प्रनिसालाई माया गर्छौ। र हेर, यदि तिमीले मसँग बिहा गर्यौ भने 3 जनाको जिन्दगी बर्बाद हुन्छ, जुन म भएको हेर्न चाहन्छु। त्यसैले तिमी उसँगै गएर बिहा गर। तर हेर, यहाँको सबै कुरा म मिलाउँछु। जाऊ, गएर उसलाई फोन गर अनि यहाँबाट भाग। थ्याङ्क यू। प्रनु, प्रनु, मलाई यो गाउँबाट धेरै टाढा लिएर जा। म यो गाउँमा एकछिन पनि बस्न सक्दिनँ। म त्यही भएर त तँलाई लिन आएको हो पागल। अब हामी यहाँबाट धेरै टाढा जानुपर्छ, जहाँ हामीलाई कसैले छुटाउन सक्दैनन्। अनि केमा जानु त? त्यसको व्यवस्था पनि मैले गरिसकेँ पागल। प्रनिसा, ल दुवैजनालाई नयाँ जीवनको लागि धेरै धेरै शुभकामना छ। निसु, ऊ चाहिँ सुजन हो। ऊ पनि हाम्रै समुदायको मान्छे हो। ऊ एउटा समलिङ्गी पुरुष हो। हाई, थ्याङ्क यू सो मच सुजन। मैले भन्ने बित्तिकै केही नसोची तिमी यहाँ मेरो मद्दतको लागि आयौ। म माया गर्ने जोडीको लागि जस्तोसुकै समय भए पनि, जस्तोसुकै सिचुएसन भए पनि हरदम रेडी छु। यो कुरा पहिला छोड, यहाँबाट गइहाल। कसरी देख्यो भने झ्याउ हुन्छ। अहिले गइहाल एकछिन। स्कुटरको चाबी। थ्याङ्क यू सुजन। अनि तिमी कसरी जान्छौ? मलाई माथि प्रसुली कुर्दैछ, म प्रसुसँग आउँछु। ए अँ
त नि अनि प्रसुको हालखबर के छ एकदमै ठिक छ यो कुरा त पछि पनि हुन्छ पहिला तिमीहरू यहाँबाट भागिहाल ल थ्याङ्क यू सो मच सुजन एकछिन तिमीहरू सधैँको लागि गाउँ छोडेर जान लाग्यो कि फेरि होइन हामी फर्किन्छौँ तर आफू केही सक्षम भएर त्यो केही राम्रो काम गरेर मात्रै गुड त्यसो भए जाउँ अब हामी गयौँ है ओके बाई ए छोरी हे भगवान् मेरो छोरी जहाँ पनि छ एकदम सही सलामत राखिदिनु होला छोरी तिम्रो याद मलाई सधैँ आइरहन्छ ल यो कहाँ गयो बाइक त प्रसु फेरि यस्तै केही न केही बहाना त पार्यो प्रसु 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 हजुर मैले तिमीलाई कति भन्नु मलाई यसरी नतर्सौ भनेर मलाई केही भइहालेको भए तिमीलाई केही पनि हुँदैन बुझ्यौ जब तिमीलाई केही हुन्छ नि याद राख्नु कि म यो संसारमै हुँदिनँ भनेर गफाडी हिँड जाऊ अब जानी रे जान अगाडि एउटा जप्पी त देऊ न मायालु नदिने